एउटा तीव्र गतिमा हिँड्नुपर्छ। तीव्र गतिमा हिँड्नका निम्ति हामीले भित्रको राजनीतिक, आर्थिक, सामाजिक यी कुराहरू चाहिँ अनुकूल बनाउनुपर्छ। अर्को यी कामहरू गर्नका निम्ति हामीले हाम्रा छिमेकीहरू, हाम्रा अरू हामीसँग कोअपरेसन गर्ने, सहकार्य गर्ने सङ्घ संस्थाहरू, संयुक्त राष्ट्रसङ्घ लगायत अरू इन्भेस्टर्स, अब हामीसँग प्रयोग गर्ने, परीक्षण गर्ने, विलम्ब गर्ने, पखु न त हेरौँ न त के हतार भयो भन्ने समय छैन। त्यसकारण हामी तीव्र विकासको दुनियाँमा छौँ र यी टार्गेटहरू पुरा गर्न, हाम्रो आवश्यकता पुरा गर्न पनि हामीले त्यसै गरी अगाडि बढ्नु जरुरी छ। आधारहरू हामीले तयार गरेका छौँ र अब यति बेला वे फरवर्ड आउट अफ माइन्ड। त्यसको सम्बन्धमा मैले अघि भने हामीले राजनीतिक, आर्थिक, सामाजिक यतापट्टि राजनीतिक र सामाजिक बनाएका छौँ, आर्थिक नीतिहरू पनि ठिकै लिएका छौँ। हामीले चुनाव घोषणा पत्रमा, चुनाव इलेक्सन मेनिफेस्टोमा पनि थुप्रै कुराहरू दिएका छौँ, त्यसले इन्डिकेट गरेको छ त्यहाँ। र अब हामीले गर्ने खास गरी म्यानेजमेन्टको बाटो कसरी गर्न सक्छौँ हामी, यसमा अघि मैले भने यो स्थिरता, स्थायित्व, शान्ति आवश्यक छ।